तपाईको प्रेम बोलीमा मात्र छैन येशू, तर मलाई कति धेरै माया गर्नुहुन्छ भनी क्रुसमा देखाउनु भयो। तपाईको प्रेमलाई अनुभव गर्न दिनुभयो र जुन प्रेम मेरो लागि प्रकट गर्नुभयो। मैले तपाईलाई त्यागे तर तपाईले मलाई त्याग्नु भएन। मैले तपाईलाई छाडे तर तपाईले मलाई छाड्नु भएन। मैले तपाईलाई भुले तर तपाईले मलाई भुल्नु भएन। क्रुसको बलिदानमा मलाई फेरि तपाईको हुन बोलाउनु भयो। तपाईको प्रेम भावना भन्दा अझ परको हो, जो एकदमै गहिरो छ, नाप्न नसकिने, जो सीमा भन्दा बाहिर छ। तपाईको प्रेम शक्तिशाली छ, जुन कार्य मार्फत आफैलाई देखाउनु भयो र मलाई जित्नु भयो। म तपाईको, तपाई मेरो र हाम्रो सम्बन्ध अनन्तताको। तपाईको प्रेमले दिवाना बनाएको छ येशू। तपाईको प्रेमले दिवाना बनाएको छ येशू।